नमस्ते, म मदन खड्का। आईक्यू पर्सि चेक। कोभिड-19 ले विश्व नै अहिले यति बेला संक्रमित भएको अवस्था छ र नेपालमा पनि सरकारले हालै मात्र लकडाउन गरेको छ र थप फेरि अर्को एक हप्ता एक साता सरकारले लकडाउन फेरि थप गरेको अवस्था छ। यस्तो अवस्थामा तपाईहरु घरमै बसेर आफ्नो अध्ययनलाई निरन्तरता दिनको लागि र हालै मात्र भएको विज्ञापनमा खर्दारको जुन विज्ञापन भएको छ र यसको खर्दारको परीक्षा दिनको लागि तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरुप्रति म आईक्यू प्रशिक्षक मदन खड्काको तर्फबाट नमस्कार। र अब विश्वमा यस्तो परिस्थितिमा रहिरहेको अवस्थामा, नेपाल पनि यस्तो कोभिड-19 बाट संक्रमित भइरहेको अवस्थामा तपाईहरु आफ्नो घरमै बसेर अनलाइन क्लासेसहरु लिएर आफ्नो अध्ययनलाई निरन्तरता दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यस्तो संकटको घडीमा तपाईहरु भीडभाडमा नगइकन आफ्नो घरमै सेफ तरिकाले बसेर अध्ययनमा निरन्तरता लाग्नु होला भन्ने आशा लिएको छु। र यस्तो परिस्थितिमा सम्पूर्ण साथीहरु, परीक्षार्थी साथीहरुलाई म के सुझाव दिन चाहन्छु भने तपाईहरु नआत्तिकिन आफूसँग भएको मटेरियललाई पूर्ण रूपमा अध्ययन गरेर र थप सपोर्टको लागि वा बेसिक कन्सेप्ट नभएका स्टुडेन्टहरुको लागि एडुसप मार्फत अनलाइन क्लासेसहरु लिएर आईक्यू, जीके र सेकेन्ड पेपर सम्पूर्णको क्लासहरु लिएर पनि अध्ययन गर्न सक्नुहुनेछ र तपाईको समयको बचत हुनेछ र भीडभाडबाट तपाईलाई टाढा रहन सक्नुहुनेछ र तपाईलाई यो फुर्सदको समयको सदुपयोग गर्न सक्नुहुनेछ र साथसाथै तपाईलाई नजानेका जिज्ञासाहरु पनि यो फुर्सदको समयमा अनलाइन क्लासेसहरु लिएर साथै टिचरसँग प्रत्यक्ष फोनमा सम्पर्क गरेर वा एडुसप एकाडेमी मार्फत तपाईले आफूमा नजानेका सम्पूर्ण जिज्ञासाहरू उहाँहरु समक्ष राखेर दिन सक्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। र यो फुर्सदको समयमा सदुपयोग गरौं र आफूलाई अब्बल साबित गरौं र समयको सदुपयोग गरौं। यस्तो सुनौलो अपर्च्युनिटी अर्को पटक नआउन पनि सक्छ र तपाई सोच्नुहोस् कि देश संक्रमण अवस्थामा गइरहेको छ, विश्व नै रोइरहेको छ, कतै तपाईलाई यो समय पनि तपाईले सदुपयोग गर्न सक्नुभयो भने कतै तपाईको भविष्य सुनौलो नहोला भन्न सकिन्न र यस्तो अवस्थामा तपाई पूर्ण रूपमा अध्ययनमा लाग्नुहोला भन्ने आशा गरेको छु। आफ्नो अध्ययनलाई निरन्तरता दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यस्तो संकटको घडीमा तपाईहरु भीडभाडमा नगइकन आफ्नो घरमै सेफ तरिकाले बसेर अध्ययनमा निरन्तरता लाग्नुहोला भन्ने आशा